हेलो साथीहरु नमस्कार। आजको भिडियो खास गरी म आफैको लागि पनि एकदम विशेष रहेको छ किनभने मैले पनि थप युट्युबका भिडियोहरुलाई थप इम्प्रुभ गर्नको लागि आज एउटा आफ्नै सामान मगाएको थिएँ दराजबाट अनलाइन शपिङ गरेर र त्यो भर्खरै आइपुगेको छ आजकै दिनमा 2-4 घण्टा अगाडि र आज त्यही भएर यो हुन त यसको अनबक्सिङ पहिला पनि भइसकेको छ यो माइकको तैपनि आज साथीहरुसँगै बसेर हेरौं भनेर यो बसेका छौं हामी भिडियो सुट गरिरहेका छौं र साथीहरु यो रहेको छ मैले 2-3 दिन अगाडि मैले अर्डर गरेको थिएँ र आज डेलिभरी भइसकेको छ। यो बोया BYM1 प्रोफेसनल कलर माइक भन्छ। यो 1407 रुपैयाँको बिल भरपाई भएको छ। लगनखेल ग्याजेटबाट सप्लाई भएको रहेछ र यसको अब बक्स चाहिँ यो रहेको छ साथीहरु बोया BYM1 माइक यहाँ सबै स्क्रैचहरु रहेको छ अनि प्याकेट चाहिँ यसको यो रहेको छ साथीहरु। यसको मेन अब फाइदा भन्नुपर्दा साथीहरु चाहिँ यसको अब युट्युब भिडियोहरु बनाउँदा रेकर्डिङहरु गर्दा कुनै प्रेजेन्टेसनहरु गर्दा चाहिँ यसको अब ब्याकग्राउन्ड साउन्डहरु नआओस् भन्नको लागि चाहिँ यो एकदमै उपयुक्त मानिन्छ र यो एउटा बजारमा पाइने अहिले नेपालको बजारमा अधिकांश बजारहरुमा पाइने सबैभन्दा बेस्ट क्वालिटीको यो माइक मानिन्छ र मैले पनि यही दराजबाट अनलाइन मगाएको थिएँ 2-3 दिन अगाडि र आज भर्खरै आइपुगेको कारणले गर्दा यो सँगै ओपन गरौँ यसलाई अनबक्स गरौँ भनेर म यो भिडियो सुट गरिरहेको छु साथीहरु। ल खोलौं है त साथीहरु। खास गरी यसको फाइदाहरु भन्नुपर्दा त्यही नै हो कि अब कुनै ब्लगिङहरु गर्दाखेरि भिडियोहरु रेकर्डिङहरु गर्दाखेरि प्रेजेन्टेसनहरु गर्दाखेरि यसको नोइज चाहिँ अब जुन साउन्ड मेन साउन्ड हुन्छ त्यो साउन्ड भन्दा फरक डिस्टर्बेन्सहरु नआओस् भन्नको लागि यो माइक्रोफोनको चाहिँ युज गरिन्छ साथीहरु। ल आउनुस् साथीहरु अब हामी यो बक्सलाई ओपन गरौँ यसरी। देख्न सक्नुहुन्छ यहाँ फिचर्सहरु लेखेको छ यतापट्टि स्पेसिफिकेसनहरु थप स्पेसिफिकेसन्सहरु यतापट्टि लेखेको छ। यो स्क्रैच कोड रहेको छ यसको लेभलियर माइक हैन यो सबै दिएको छ डिटेल्सहरु। यसलाई ओपन गरौँ साथीहरु। यो बक्स रहेको छ साथीहरु। यसमा चाहिँ यो युजर म्यानुअल रहेको छ। यहाँ रहेको छ यो युजर म्यानुअल। यसमा यसको पूर्ण पार्ट्सहरुको यसको कसरी प्रयोग गर्ने सम्बन्धमा सम्पूर्ण डिटेल्स यहाँ रहेको छ। यसलाई एकचोटी अध्ययन गर्नुपर्ने हुन्छ र यो रहेको छ एउटा वारेन्टी कार्ड रहेको छ। यो सबै वारेन्टी कार्डहरु रहेको छ यहाँ फिल अप गर्नु छ र यसको वारेन्टी पोलिसीहरु यतापट्टि रहेको छ र यो रहेको छ यसलाई यता राख्नु साथीहरु र यो रहेको छ हाम्रो मेन सिस्टम चाहिँ यो भित्र रहेको हुनेछ। यो बक्सलाई ओपन गरौँ। तार रहेको छ। यो रहेको छ ब्याट्री देख्न सक्नुहुन्छ यहाँ ब्याट्री रहेको छ। यो बक्स रहेको छ र यसलाई चाहिँ यो प्याकेट रहेको छ। यसलाई चाहिँ हामीले
ओपन गरौँ। यहाँ देख्न सक्नुहुन्छ यो माइक रहेको छ, यो फिल्टर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो फिल्टर रहेको छ, यो ब्याट्री रहेको छ, यो 3mm ज्याक रहेको छ, यो क्लिप रहेको छ, यहाँ देख्न सक्नुहुन्छ क्लिप रहेको छ। यो चाहिँ रहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेन यसको बडी चाहिँ यो रहेको छ। यो लगभग करिब यो 6 मिटरको तार भनिन्छ यसलाई चाहिँ, 6 मिटरसम्मको हुन्छ यो तार चाहिँ। यहाँ अब क्यामेराको लागि देख्न सक्नुहुन्छ यहाँ युज गर्दा माथि बटन अन गर्ने र स्मार्टफोनहरू एन्ड्रोइड फोनहरूको लागि चाहिँ प्रयोग गर्दा चाहिँ तल अफ गर्ने यो रहेको छ। यसमा ब्याट्री चाहिन्छ यसरी राउन्ड गर्ने साथीहरू, देख्न सक्नुहुन्छ। यो ब्याट्री यसरी रहेको छ साथीहरू। अब यो ब्याट्रीलाई हामीले यसरी लगाउनु पर्ने हुन्छ साथीहरू। यसरी लगाइसकेपछि यो भएको छ। यसलाई फेरि हामीले बन्द गरिदिएको छौँ र यहाँ देख्न सक्नुहुन्छ यो फिट भइसकेको छ र यो रहेको छ, हेर्नुहोस् माइक, कोलार माइक रहेको छ। यसमा हामीले फिल्टर फिल्टरलाई यसरी हामीले राखिदिएपछि हाम्रो सम्पूर्ण यो फिट भइसकेको छ साथीहरू। अब यसलाई हामीले यसरी हामीले फिट गरिसकेका छौँ साथीहरू। यसलाई हामीले क्यामेराको लागि भयो यसरी युज गर्न सकिन्छ। यो डाइरेक्ट एन्ड्रोइड स्मार्टफोनहरूमा 3mm को ज्याक चाहिँ युज गर्न सक्छौँ हामीले र यो रहेको छ स्मार्टफोनहरूको लागि यति नै भएको छ। यो रहेको छ क्लिप, यसलाई हामीले क्यामेराहरूमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यसरी यसलाई क्यामेराहरूमा हामीले अन्य डिभाइसहरूमा प्रयोग गर्न सक्छौँ यो माइकलाई चाहिँ। र स्मार्टफोनमालाई यो 3mm को 3.5mm को ज्याक नै एकदम पर्याप्त हुन्छ। यतिकै रहेको छ। ल हामी यसबाट चेक गरौँ है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, अहिले यो माइक मैले बोया यामन माइकलाई, नयाँ माइकलाई प्रयोग गरेर बोलिरहेको छु। पक्कै पनि यहाँहरूले थाहा पाउनुभयो होला कि पहिलाको भोइस र अहिलेको भोइसमा केही डिफ्रेन्स छ। र यसरी साथीहरू आज मैले एउटा आफ्नो थप आउने दिनमा आउने भिडियोहरूका लागि भनेर अलिकति एउटा इम्प्रुभ होस्, अलि राम्रो भिडियोहरू बनोस्, क्वालिटीहरू बनोस् भनेर माइक किनेको छु। आशा छ यहाँहरूले पनि एकदम अलिकति चिप भन्दा पनि लो प्राइसको एकदम अफोर्डेबल प्राइसमा हामीले राम्रो कम्पनीको एउटा माइकलाई किनेर आफ्नो युट्युब करियरलाई राम्रो बनाउन सक्छौँ भन्ने मेरो पनि एउटा सुझाव सहितको यो अनबक्सिङ भिडियो आजलाई यही अन्त्य गर्न चाहन्छु। हस् त आगामी दिनमा थप भेटघाट हुने नै छ अन्य भिडियोहरूमा। आजको लागि यही बिट मार्न चाहे। हस् त, धन्यवाद।